Hey guys, welcome back to my this new video. म सचिन बिको हजुरहरु हेर्दै हुनुहुन्छ टेक भिडियो सेक्सन। के तपाई पनि आफ्नो भिडियोमा आफ्नै च्यानलको यस्तो प्रोफेसनल एनिमेसन सब्स्क्राइब बटन बनाउन चाहनुहुन्छ र तपाईले कसरी बनाउने भन्ने कुरा थाहा छैन। आजको यो भिडियोमा म तपाईलाई यस्तै प्रोफेसनल सब्स्क्राइब एनिमेसन बटन बनाउन सिकाउँदै छु। भिडियो पुरा हेर्नु होला। म हजुरलाई सबै स्टेप बाइ स्टेप पुरा प्रोसेस भन्नेछु। भिडियो स्किप नगरी पुरा हेर्नु होला किनभने हजुरलाई बनाउँदा कुनै समस्या नआओस् र भिडियो सुरु भन्दा अगाडि मेरो च्यानललाई एक सब्स्क्राइब गर्नु होला किनभने मैले अपलोड गरेको हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरलाई मिलोस् र भिडियो हेर्न गरी भिडियो सुरु गरौँ। र हामी आइसकेका छौँ मोबाइलको स्क्रिनमा। हजुरलाई एउटा एप्लिकेसन चाहिएको हुन्छ, त्यो काइन्ड मास्टर हजुरलाई प्ले स्टोरमा सजिलैसँग मिल्छ। काइन्ड मास्टर ओपन गरिसकेपछि यहाँ सिधै न्यू क्रिएट भन्नेमा जाने अनि त्यसपछि यहाँ रेसियो चुज गर्ने। हामीलाई यो 16:9 चाहिएको हो अनि त्यसमा क्लिक गरेर हामीलाई क्रिएट अनि हामी हाम्रो ग्यालेरीमा गएर एउटा ग्रीन सब्स्क्राइब एनिमेसन चुज गर्ने। यो म तपाईलाई डिस्क्रिप्सनमा मेरो डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट गएर डाउनलोड गर्नु होला। यो ग्रीन स्क्रिन चाहिएको हुन्छ तपाईहरुलाई। म यो मेरो भिडियोको डिस्क्रिप्सनमा हालिदिने छु, त्यहाँबाट गएर डाउनलोड गर्नु होला। ल हामीलाई चाहिएको हुन्छ हाम्रो च्यानलको लोगो। ल यहाँ लेयरमा गएर अनि यहाँ अलमा गएर आफ्नो लोगो चुज गर्नु होला। मैले आफ्नो लोगो चुज गर्दैछु। मेरो लोगो चाहिँ यो हो। ल मैले यहाँ लोगो चुज गरेपछि मलाई कहाँ राख्ने हो त? ठ्याक्क यसको साइज कत्रो हुन्छ यो सबै मिलाउनु पर्छ। साइज ठ्याक्क सानो बनाउने। त्यसपछि ठ्याक्क यहाँ बिचमा राखिसकेपछि यहाँ एनिमेसन भन्ने अप्सनमा जाने। यहाँ इनमा चाहिँ स्लाइड अपमा जाने। इनमा चाहिँ यो स्लाइड अपमा जाने। यो टक्क स्लाइड अपमा यो च्यानलको लोगोको भइसक्यो र यसलाई यहाँ ठिक जहाँसम्म यसको ड्युरेसन छ त्यहीँसम्म राख्ने। यसलाई ठ्याक्क ड्युरेसनमा राख्ने हो। ठ्याक्क ड्युरेसनमा राख्ने। ल ठ्याक्क यो भयो। अब हामीलाई हाम्रो च्यानलको नेम के हो त? नेम ठ्याक्क यहाँ बिचमा राख्ने होला। तपाईहरु आफ्नो मनले राख्नुहोस्। मेरो च्यानलको नाम चाहिँ टेक भिडियो डेस्टिनेसन हो। मैले आफ्नो च्यानलको नाम राखेँ र स्टाइल के राख्न चाहनुहुन्छ? यहाँ स्टाइलमा चाहिँ माई फन्टमा गएर यहाँ तपाईले हजारौं फन्ट चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो रोबोटो ब्ल्याक भन्ने चुज गरेँ र यो भइसकेको छ। हल्का यसलाई सानो बनाउनु पर्यो किनभने सब्स्क्राइब गर्ने बेला गाह्रो हुन्छ। र एनिमेसनमा गएर यसको पनि इनमा चाहिँ स्लाइड अपमा राख्ने। यो स्लाइड अपमा राख्ने। स्लाइड अप भयो अनि यहाँ गएर यसको पनि एनिमेसन इनमा चाहिँ हामीले स्लाइड अप गर्यौं र इनमा चाहिँ हामीले स्लाइड अप गर्यौं। त्यसपछि आउटमा गएर स्लाइड डाउन गर्ने। र टेक्स्टको पनि त्यही गर्ने। टेक्स्टको पनि एनिमेसन गरेर इनमा चाहिँ हामीले स्लाइड अप गर्यौं अनि आउटमा चाहिँ स्लाइड डाउन गर्ने। ल अब यो लगभग भइसकेको छ। तपाई प्ले गरेर हेर्नु होला। ल हाम्रो यो टेक्स्ट चाहिँ पछाडी आयो। अब यसलाई ठ्याक्क सबै माथि आउने बेला चाहिँ त्यही राखौँ हामी।
अब देख्न सक्नुहुन्छ यो कति हामीले अब यसको लेन्थ चाहिँ हामीले जहाँसम्म यसको ड्युरेसन छ त्यहीँसम्म राखौँ। यसको ठ्याक्क ड्युरेसनमा राख्ने। ल अब प्ले गरेर हेर्नु होला। बस अनि यहाँबाट एक्सपोर्ट गरेर गर्नु होला। मैले चाहिँ एक्सपोर्ट गरिसकेको छु र एक्सपोर्ट गरेपछि भिडियोमा कसरी लगाउने त्यो पनि सिकाउँछु। अनि फेरि यहाँ क्रिएट न्यूमा जाने अनि यहाँ रेसियो चुज गर्ने। क्रिएटमा यहाँ अहिले यो भिडियो चुज गरेँ। र हामीले त्यो हाम्रो सब्सक्राइब बटनको एनिमेसनको कहाँ लगाउने त? अनि लेयरमा जाने, अलमा जाने, हामीले त्यो त्यहाँबाट एक्सपोर्ट गर्यो भने यहाँ क्लिक गर्ने। हामीले एक्सपोर्ट यो गरेको थियौँ। अनि यसको साइज चाहिँ बढाइदिने। अनि यहाँ अनि क्रोपमा भन्ने जाने। क्रोपमा गएर अनि क्रोपमा जाने। त्यसपछि क्रोपमा जाने अनि यहाँ ठिक्कै यो बस्छ। त्यसपछि हामीले यहाँ क्रोम कीमा जाने अनि यसलाई इनेबल गर्ने र यो आफ्नै आफ हटिहाल्छ। अनि त्यसपछि फाइनल लुक चाहिँ हेर्नु। ल फाइनल लुक चाहिँ यही हो गाइज। ल यसलाई एक्सपोर्ट गरेर आफ्नो भिडियोलाई प्रोफेसनल बनाउनु। हजुरहरूले बुझिसक्नु भयो होला र भिडियो स्किप नगरी पुरा हेर्नुपर्छ। हजुरहरूले कुनै कन्फ्युज आउने छैन भिडियोमा। र यस्तै गरी यस्तो भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। त्यही हो। ल हामी अर्को भिडियो भेट्छौँ। बाई बाई।